यिनी जस्तो जघन्य अपराधी सायद गरे, त्यस्तो दलाली सबैले गरे, काङ्ग्रेसले पनि इन्डियाकै आडमा गर्यो होइन, अरूले पनि यस्ता गर्ने धेरै छन्। तर यो दुईजना अपराधी यस्ता अपराधी हुन् नि, यो प्रचण्ड र बाबुराम भन्ने, माने एउटा एकदम नक्कली, त्यो पनि अरूले बनाएको डिजाइनमा यत्रो नेपाली मारेर होइन, कस्तो झुक्क्याएर मुदा भन्छ भने, यो त कस्तो हुन्छ भने यो त तपाईँको माछा मार्नुको निम्ति बल्छीमा चाहिँ गनेउला उनेर चाहिँ तपाईँको माछा फसाइन्छ नि होइन, तपाईँको जाल चरालाई छोप्न चाहिँ तपाईँको जाल हाने जस्तो भएर यो जनवादको नारा दिएर यत्रो गरिबहरू, त्यो पनि विकट गाउँघरका चाहिँ तपाईँको गरिबहरू होइन, जसको एउटा सपना थियो, उनलाई धमाधम यसरी चाहिँ तपाईँको कङ्कालमा परिणत गर्ने यिनी हत्यारा, यिनी अपराधीहरू होइन, कति चाहिँ डरलाग्दा मान्छे हुन् भन्ने अनुमान यति गर्नुपर्छ। किन भन्छ भने एउटा मान्छे लड्दा लड्दै नसकेर थाकेर आत्मसमर्पण गरेर गएको भए एउटा पाटो हुन्थ्यो होइन, जस्तो सक्दै नसकेर पनि मान्छेले सम्झौता गरे हान्, त्यो त होइन नि यहाँ, त्यो त होइन यहाँ। यिनको कुरा सुन्ने हो भने त के हुन्छ भने यिनले त तपाईँको दोस्रो र पहिलो वार्ता गर्दा सम्म अथवा 62 सालसम्म पनि जनसरकार भनेर नेपालका सबै सहर बजार बाहेक सबै ठाउँ खाली गरेर आफ्नो सरकार बनाए स्थिति होइन, यिनले हारे स्थिति होइन नि त। यिनको भाषामा यिनले त देशमा त सबै जनसरकार बनाएका थिए होइन, राज्य त तपाईँको बजारमा खुम्चिसकेको थियो होइन, अनि कसरी चाहिँ तपाईँको यिनले सम्झौता गर्नुपर्ने स्थिति आयो। त्यो 12 बुँदेको मुखौटो चाहिँ कहाँबाट किन गरियो, फेरि किन सम्झौताको स्थितिमा पुग्यो? होइन, यस्तो हो जस्तो उनले भारतले किन त्यो सम्झौता गर्न बाध्य भयो? होइन, यस्तो बाध्य होइन, उनलाई बाटो खोल्यो। जस्तो उनले अवरोध देखेको थिए राज संस्था, राजा, उनले अवरोध गरेको राजा, जस्तो दरबार हत्याकाण्ड मात्रै के को निम्ति भएको छ भन्छ भने मलाई लाग्छ उनीहरूले 46 सालमा पनि 46 सालबाट सिके होइन, 46 सालको चाहिँ दलीय आन्दोलन पनि इन्डियनहरू आएर अपिल गरेपछि भएको हो होइन, यहाँबाट उठ्या त होइन, यहाँ सल्लाहहरू उठ्या त होइन। जस्तो चन्द्रशेखर नेतृत्वमा के अरे चाहिँ एमजे अकबर, सुब्रमण्यम स्वामी, सुरजित सिंहहरू जस्तो 8-9 जना सायद, मैले पनि त्यो चाहिँ उनको भाषण सुनेको थिएँ गणेशमानको चाहिँ आँगनमा। अनि उनले अपिल गरेपछि बल्ल चाहिँ यहाँ छलफल सुरु भएर फागुन 7 गतेबाट उठाइएको हो। तर वीरेन्द्रले के गर्दै भन्छ भने अब त्यो त इन्डियन खेलिरहेको छ, त्यो त थाहा नपाउने कुरो त भएन नि, यहाँ आएर त्यत्रो भाषण गरेका छन्, थाहा नपाउने त कुरो भएन। यो विदेशीले फाइदा लुट्नुभन्दा यिनलाई हामीसँग लडाएर विदेशीले चाहिँ हाम्रो देश चाहिँ कब्जा गर्नुभन्दा यिनीले खाउँ होइन। अनि 26 गते राति वाम मोर्चा र काङ्ग्रेस के अरे चाहिँ वाम मोर्चाका मान्छेलाई बोलाएर काङ्ग्रेस र त्यो बेरका एमाले मनमोहनहरूको भनौँ न, उनलाई बोलाएर बहुदलको घोषणा गरिदिएपछि उनी चाहिँ दङ परे, इन्डियनहरू उनको सबै मिसन हावा खायो। उनको डिजाइन त के राज संस्थै फ्याँक्दिने थियो। त्यसै माधव नेपालले प्रस्ताव ल्याइसकेको थियो पार्टीमा। जस्तो डेमोक्रेसीको कुरा गर्दा डेमोक्रेसी भन्छ नि, यो डेमोक्रेसी प्रजातन्त्र भन्ने शब्द होइन, त्यो प्रजातन्त्र होइन डेमोक्रेसी भन्छु मैले। यसको उत्पत्ति के हो भन्छ भने बेलायतमा राजा र संसदका बिचमा के अरे राजा र चाहिँ दलहरूका बिचमा हुइग र टोरी थिए, जो अहिले कन्जर्भेटिभ र लेबर भन्छ नि अहिले। यिनी दुईटा दल थिए धेरै पहिले। अब यिनी दुईटा दल र राजाका बिचमा सत्ताको निम्ति लामो जो लडाइँ भयो होइन, एक त्यो चाहिँ शक्तिको बाँडफाँडको जो समस्या थियो, उनको समस्या थियो, त्यसलाई उनले डेमोक्रेसी भने मोडेल हामी कहाँ त्यो कपी गरियो होइन। जस्तो हाम्रो देशको समस्या पावर सेयरिङको हो, हामी बुझौँ। उनको समस्या त त्यति थियो र त्यही हल गरे। पावर सेयरिङको समस्या थियो, पावर सेयरिङको हल गरे। जस्तो ब्रिटिस एउटा सम्पन्न देश थियो, आर्थिक अर्थतन्त्र उनीसँग थियो, उनको आफ्नो सभ्यता थियो, आफ्नो कल्चर थियो, सारा चिज थियो, अरू चिज उनलाई पुगेको थियो। उनलाई नपुगेको चिज चाहिँ पावर सेयरिङको कुरा, राजा र दलहरूका बिचमा। त हामी कहाँ पावर सेयरिङको त समस्या त होइन होइन, मूल समस्या पावर सेयरिङको त होइन। तर हामीले त्यही डेमोक्रेसीलाई जो पावर सेयरिङ को एउटा कन्सेप्टमा विकास भयो, त्यसलाई डेमोक्रेसी भनेर ल्यायौँ। त्यही भएर चाहिँ यो दलीयतामा सधैँभरि सत्ताको निम्ति लडाइँ हुने कारण त्यो हो। तर आज यो बुझिरहेको छैन। अहिले ग्लोबल भिलेजको चाहिँ उनीहरूले व्याख्या गर्न थाले कि यो ग्लोबल भिलेजमा नेपाल आइसोलेट भएर बस्नै सक्दैन। विश्व कहाँबाट कहाँ पुगिसक्यो, चन्द्रमामा पुगिसक्यो, विज्ञानको युग यहाँ पुगिसक्यो, अब पनि नेपाल छुट्टै भएर बस्न सक्छ त भनेर अर्को थर्कीले यो भाष्य निर्माण गरेका छन्। उनीहरूलाई के भन्नु? नै यस्तो हो, यिनी दासहरूले भन्ने कुरा हुन् होइन। जस्तो उनको स्कुलिङमा हुर्किएका, उनले खाएका मान्छेले दासले भन्ने कुरा हुन्। अब मेरो तर्फबाट मलाई भन्नु के हुन्छ भने ग्लोबल भिलेज भइसकेको छ। जस्तो उनीहरूको एउटा थट पश्चिमाहरूको के हुन्छ भने मान्छेलाई प्रवृत्तिको दास बनाउने
होइन उनको अहिलेको पछिल्लो फिलोसफी जस्तो यो कोरोनादेखि लिएर धेरै चिजहरू आछन् यहाँ जस्तो म्यान्डेटरी भ्याक्सिनसम्मका कुरा आछन् नि अनिवार्य भ्याक्सिनका कुरा मान्छेलाई कसरी चाहिँ त्यो टेक्नोलोजीले कन्ट्रोल गर्ने र एउटा पशु बनाएर राख्ने भन्नेसम्मका यत्रो योजनाहरू अगाडि बढेका छन् उनीहरूले एउटा के प्रमाणित गर्न खोजेका छन् भन्छ भने प्राविधिक श्रेष्ठता मान्छेको दिमागभन्दा प्रविधिमाथि गइसक्यो त्यसकारणले गर्दा पश्चिमा थट यो पश्चिमा थट हो त्यो के हुन्छ भने मान्छेलाई गुलाम बनाएर दास बनाएर कज्याउने केही मुठ्ठीभर माफियाहरूको चाहिँ तपाईँको फिलोसोफी हो होइन अब त्यो अनुसार उनले के भन्छ भने जस्तो प्रविधि जस्तो इन्टरनेट होइन इन्टरनेट छ अब उनले भन्छन् चाहिँ तपाईँको सेकेन्डमा मान्छे चाहिँ तपाईँको अमेरिका र यहाँको मान्छे चाहिँ सम्पर्कमा छ होइन जस्तो भिडियोमा छ अथवा चाहिँ अडियोमा छ आदि इत्यादि यत्र चाहिँ तपाईँको यातायातका साधन बने सञ्चारका साधन बने अब अन्तरिक्षमा त्यत्र सेटेलाइटहरू बने होइन सारा आदि इत्यादि कुराहरू छन् तर यसका बावजुद पनि ल ठिक प्रविधि बन्यो होइन प्रविधि बन्यो यसका बावजुद पनि दुनियाँ यस्तो किन छ त ग्लोबल भिलेज यिनले भने जस्तो हो भने तब अहिले चाहिँ भोलि परमाणु युद्ध हुने हो कि पर्सि हुने हो भन्ने ठाउँ दुनियाँ किन आइपुग्यो होइन तपाईँको युक्रेन किन युक्रेन बन्यो होइन तपाईँको कोरिया ताइवान अथवा इरान क्षेत्रमा अहिले कतिखेर चाहिँ युद्ध भट्किने हो भने होइन त्यो मात्र होइन यो त चाहिँ द्विपक्षीय कुरा भयो तपाईँ अमेरिकाकै कुरा गर्नुहोस् अमेरिका ग्लोबल भिलेजको चाहिँ सबभन्दा ठुलो केन्द्र अमेरिका यिनको भनाइअनुसार होइन त्यहाँ चाहिँ तपाईँको मान्छे दिमागले काम नगरेर विक्षिप्त भएर होइन प्रत्येक दिन चाहिँ अन्धाधुन्ध पागलले चाहिँ मान्छे किन मारिरहेछ मान्छे विक्षिप्तै भइसक्यो मान्छे बौलाइसक्यो उनको डेमोक्रेसीमा उनको ग्लोबल भिलेजमा मान्छे बौला भइसक्यो होइन ऊ अस्ति एउटा तथ्याङ्क भर्खरै आएको छ तपाईँको यो प्रति हजार युरोपको तथ्याङ्क हो प्रति हजार प्रतिदिन 1000 मान्छेमा एक दिनमा होइन डिप्रेसन खाने हरूको बढ्दो सङ्ख्या चाहिँ प्रति हजार चाहिँ 193 जना छ 193 जना युरोपमा माने प्रत्येक दिन 1000मा भनेपछि जनसङ्ख्या त करोडौँ छ 1000मा 193 जना मान्छे डिप्रेसनको औषधि खाने बढ्दैछ प्रतिदिन भनेपछि मान्छे सबै बौलाइसक्यो हो यिनको यो ग्लोबल भिलेजले ल्यायो ग्लोबल भिलेज त्यो भनेको उपभोक्तावाद होइन हामी सिद्धिकै त्यही हो हामी दुःखी भएकै त्यही हो होइन यिनको जति जति विकास हुँदै जान्छ नि मान्छे त्यति बर्बाद भइरहेछ मानसिक रूपमा बर्बाद भइरहेछ होइन जस्तो आवश्यकता पूर्तिको कोणबाट पनि मान्छे बर्बाद भइरहेछ शान्तिको कोणबाट पनि मान्छे बर्बाद भइरहेछ माने त्यो लुटको एउटा हतियार हो ग्लोबल भिलेज र तपाईँ उनले भने जस्तो उनले दास हुन् फेरि एकथरी बुझ्दैनन् होइन उनलाई त पुरै चाहिँ पशु बनाएर राखेको छ एउटा अर्को चाहिँ तपाईँको प्रकृतिको नियम हेर्नुहोस् उनको चाहिँ कुरा कति खतरनाक छ कति गलत छ भन्ने कुरा जस्तो प्रकृतिले जति पनि उत्पत्ति प्रकृतिका जति पनि उत्पत्ति छन् नि चाहे निर्जीव जगत हेर्नुहोस् चाहे चाहिँ वनस्पति हेर्नुहोस् चाहे जीव जगत हेर्नुहोस् तपाईँ मान्छेमै हेर्नुहोस् तपाईँ जस्तो मान्छे स्वभाव र रूप हुबहु कपी गर्न सकिने खालको दोस्रो मान्छे पृथ्वीमा पाउनु मान्छे 8 अरब छ 8 अरब नाग्यो 8 अरबमा उमेश सुवेदी भन्ने अर्को प्रतिलिपि छैन स्वभाव र रूप दुईटा कुरामा होइन स्वभाव गुणै मिल्दैन कसैसँग प्रत्येक चाहिँ निर्जीव कण यस्तै छ होइन कोही कसैसँग मिल्दैन प्रत्येक वनस्पति यस्तै छ प्रत्येक किरा फट्याङ्ग्रा यस्तै छ प्रत्येक चाहिँ पंक्षी यस्तै छ यो प्रकृतिको सृष्टि हो होइन अब तपाईँ समाजमा आउनुहोस् समाजमा चाहिँ तपाईँको भूगोलको बनावट हावा पानी त्यहाँका वनस्पति सबैको सापेक्षतामा आफ्नो संस्कृति विकास हुने हो होइन जस्तो हिमालमा बस्ने मान्छेहरूले पोसाक संस्कृति कुरा गर्दा टाउकादेखि खुट्टासम्म सबै छोपिने गरी कपडा लाउँछन् तर तराईमा जानुहोस् सबै चाहिँ जिउ किन खुला हुन्छ होइन त्यहाँ गर्मी छ त्यसकारणले उनीहरूले जस्तो बनियान लुङ्गी अथवा पाइजामा खुकुलो चाहिँ कपडामा चाहिँ जीवन बिताउनु पर्ने पोसाकको कल्चर भयो गर्मीको कारणले त्यो मौसमले गराइरहेछ होइन हिमालमा के भयो भन्छ भने सबै शरीर राख्दाखेरि मान्छे मर्ने भयो चिसोले होइन त्यसकारणले कल्चर भनेको के हो जस्तो खानपान पनि यस्तै हो होइन हिमालमा जे खान्छन् नि तराईमा त्यो खाँदैनन् पहाडमा अर्कै चिज खान्छन् तपाईँको खानपान पोसाक अनि त्यही अनुसारको चाहिँ बोली भाषा होइन सबै चिजहरूमा फरक पनि किन देखिन्छ भन्दाखेरि त्यो चाहिँ त्यो ठाउँको विशिष्टताको कारणले हो त्यसकारणले ग्लोबल भिलेज भन्ने कुरा कहिले पनि हुँदैन जबरजस्ती ठाउँको कुरा त्यो त लुट्ने तरिका जस्तो चाहिँ तपाईँको ग्लोबलाइजेसन भन्छ नि जस्तो मैले आर्थिक कुरा गरेँ नि होइन नवउदारवाद फ्री मार्केट इकोनोमी भनेर त ल्याएँ त्यसले हामीले कहाँ पुर्यायो पञ्चायत कालमा 45 वस्तुमा आत्मनिर्भर भएको देश
र यत्रो चाहिँ झन्नै आधा जनसङ्ख्या चाहिँ केही उद्योगहरूको वरिपरि रोजगारी पाएको देश हैन। आज चाहिँ तपाईँको खाने दाल चामल 50 अर्बको भन्दा बढी आयात किन गर्छौँ? हो, यो ग्लोबलाइजेसनले गरेर आएको हो। त्यो भनेको के हो भन्छ भने उनलाई लुटाउने भनेको हो। उनी बलिया छन्, उनीसँग स्रोत साधन छ, उनीसँग प्रविधि छ, उनी ठुलो स्केलमा उत्पादन गर्न सक्छन्। अब त्यो लागतमा हामी प्रतिस्पर्धै गर्न सक्दैनौँ, हाम्रो महँगो पर्छ अनि हामी सिद्धिने हो। त्यही भएर हामी कहाँ आइपुग्यौँ अहिले? प्रति व्यक्ति विदेशी ऋण हैन। तपाईँको विदेशी ऋण मात्र होइन, यो बेरुजु सेरुजु अनि वैदेशिक व्यापार घाटा र विदेशी ऋण सबै जोड्ने हो भने 1 लाखभन्दा बढी प्रत्येक नेपालीको टाउकोमा ऋण पुग्यो। आज हामी त्यहाँ छौँ हैन। यो ग्लोबलाइजेसन गुन्द्रुक समेत विदेशबाट ल्याएर खानुपर्ने अवस्था, विदेशबाट ल्याउनु कोट्याउने सिन्का विदेशबाट ल्याउनु पर्ने छ, धनिया र खुर्सानी विदेशबाट ल्याउनु पर्ने छ, 20 खर्ब भन्दा बढी व्यापार घाटा बिल्कुल भइसक्यो। अब यो सबै कुरा चाहिँ विदेशीहरूले हामीमाथि लादेको अथवा दास बनेको अथवा उनीहरूकै यस्तो भएको भनेर याद गर्नु। बिल्कुल ग्लोबलाइजेसन र ग्लोबल भिलेजको कन्सेप्ट यो भएको छ। यही हो, ग्लोबल मुक्ति पाउने के त? योसँग लड्नु पर्यो हो। जस्तो अहिले संसारभरको लडाइँ यही हो, मान्छेले यही बुझिरहेको छैन। जस्तो तपाईँको युक्रेनको लडाइँ के हो? युक्रेनको लडाइँ चाहिँ युक्रेनको केही भूभाग खाउँला भनेर रुसले सुरु गरे होइन। रुसले त चाहिँ त्यहाँ रुसी भाषी र युक्रेनको नाममा अमेरिकनले लडाइरहेको थिए, त्यसलाई हल गर मिलेर बस भनेर चाहिँ 2015मा त मिन्स्क सम्झौता गरायो नि। मिन्स्क सम्झौता गरायो, युक्रेनले सही पनि गर्यो, तर कार्यान्वयन गर्न चाहिँ इन्कार गर्यो अमेरिकाको उसाटमा लागेर। अब इन्कार गरेर अब त्यो रुसका विरुद्धमा चाहिँ तपाईँको सारा पश्चिमाहरूका मिसाइल सिमाना राख्नु खोजेपछि हान्दैन हैन। अनि चाहिँ अब त्यो के थियो भन्छ भने जस्तो अहिले रुसको अभियान हेर्नुहोस्, जर्जियाको हिजो 2-3 दिनको घटना हो। 2 दिन घटनामा अमेरिकनहरूले रोज रिभोल्युसन भनेर अब त्यहाँ सत्ता पल्टाउनको निम्ति सारा जर्जियाभरिका एनजिओ प्रयोग गरेर वितण्ड मचाइरहेछन्। किन मचाइरहेछन् भन्छ भने त्यहाँ चाहिँ कस्तो रहेछ जर्जियामा भन्छ भने उनले त्यसलाई चाहिँ ग्लोबलाइजेसन भन्छन्। त्यहाँ के रहेछ भन्छ भने यस्तै नेपाल जस्ता चाहिँ हजारौँ एनजिओ, तर एनजिओहरूले पैसा कहाँबाट ल्याउँछन्, कति खर्च गर्छन्, त्यो चाहिँ इन्फर्मेसन राज्यसँग नहुने। अहिले एउटा बिल संसदमा पेश भएको थियो, एउटा विधेयक। त्यो विधेयकले के भन्थ्यो भने फरेन एजेन्ट भनेको यस्ता खालका संस्थाहरू, तिनी संस्थाहरूलाई नियमन गर्ने, खारेज पनि होइन, नियमन गर्ने भनेर एउटा संसदमा प्रस्ताव लग्ने बित्तिकै अमेरिकनहरूले सडकमा तमासा देखाएर हैन लुटपाट मारकाटदेखि लिएर जर्जिया अशान्त छ अहिले। अनि त्यसलाई चाहिँ तपाईँको फिर्ता लिन बाध्य बनाए हैन। अब जस्तो नेपालमा त्यही समस्या छ, सारा देश एनजिओले चलाइरहेछ, एनजिओको जालो छ, त्यसलाई उनी ग्लोबल भिलेज भन्छन्। किन भन्छ भने पैसा लगानी गरेका छन्। जस्तो सर्वोच्च अदालतमा यो मारपिट किन भयो हैन, त्यही एनजिओको पैसा हो, केही पनि होइन हैन। बढी चाहिँ बुझ्न कोसिस गर्दै नगरे हुन्छ, सबै किनिदिइसके हैन, विदेशी पैसा हुने सबै किनिदिइसके। जस्तो नेपालका सबै मन्त्रालयका नीति कसले बनाउँछ? सबै एनजिओले बनाउँछ। मैले सुने अनुसार र थाहा पाए अनुसार केही कुरा देखे पनि 57 साल पछिका अहिलेसम्मका मन्त्री परिषदका निर्णय हेर्ने हो भने कुन चाहिँ नेपालीको मन रुँदैन होला भन्ने आएका छन्। नेपालका धेरै धरोहरहरू बेचिसकेका छन्, गर्न नहुने काम थुप्रै गरेका कुराहरू हामीले सूचना प्राप्त गरिरहेछौँ। नेपाल भन्न रहेन भनेर उहाँहरू चिन्ता व्यक्त गरिरहनु भएको छ। अमेरिकाबाट त्यस्ता सूचनाहरू हामीसँग सेयर गरिरहनु भएको छ, यहाँका मान्छेलाई थाहा छैन। कहाँ जाँदैछौँ हामी? हो त्यो मान्छेले बुझेको छैन। जस्तो हामीले नदेखेता कति छन् यो त 2-4वटा कुरा खोक्रो भइसकेको रहेछ, खोक्रो केही पनि छैन। जस्तो उनीहरूको तर्फबाट नेपाल भन्ने देश चाहिँ उनले कतै पनि बाँकी राखेका छैनन्। उनको मिसनमा, उनको निर्णयमा, उनको योजनामा नेपाल भन्ने देश कतै पनि छैन। खालि के हो भन्छ भने अन्तर्राष्ट्रिय परिस्थितिले झ्याप्पै उनको सैनिक कन्ट्रोलमा, उनको कानुनको मातहतमा जान नपाएको मात्रै हो हैन। होइन भने जस्तो देश भन्ने एउटा अस्तित्व हुन्छ नि, त्यो अस्तित्व नेपालको छैन। भित्र सबै चिज हेर्ने हो भने, मसिना कुराहरू सबै हेर्ने हो भने अब त्यतातिर मान्छेको ध्यान गएको छैन। त्यस कारणले गर्दाखेरि हामी लड्ने, तपाईँले भने के हो भन्छ भने यही चिजसँग लडाइँ नै यति हो। जस्तो मैले युक्रेनको भन्दै थिएँ, अहिले रुसले के गर्यो, रुसमाथि हस्तक्षेप कडा बनाएर गएको छ, धेरै भूभागहरू कब्जा गर्दै गएको छ कि अब त्यहाँ टुङ्गिने अवस्थामा पुग्यो रुसले सबै टुङ्गिँदैन। रुसले चाहिँ पश्चिमाहरूको अन्त्य नगरिकन रुसले युद्ध रोक्दैन। मैले बुझेको त्यति हो। पश्चिमाहरूको, युरोपियन र पश्चिमी युरोपका देशहरूको अन्त्य नगरिकन, उनको प्रभावलाई चाहिँ टोटली चाहिँ समाप्त नगरिकन रुसले युद्ध रोक्दैन। किन भन्छ भने त्यो लडाइँ नै सिङ्गो रुसलाई अथवा चाहिँ रुसभन्दा पनि युरेसिया भन्छन् उनीहरू, यो सम्पूर्ण क्षेत्रलाई गैर पश्चिमाकरण गर्ने
होइन, गैर पश्चिमाकरण मुक्तबाट बाहिर राख्ने। जस्तो त्यो भनेको के, राजनीतिमा गैर पश्चिमाकरण, होइन, जस्तो आर्थिक क्षेत्रमा गैर पश्चिमाकरण, मूल्य मान्यतामा गैर पश्चिमाकरण। रुसमा चाहिँ तपाईँको के अरे विदेशी अङ्ग्रेजी भाषाहरूको प्रयोगमा प्रतिबन्ध लगाइसक्यो। प्रेसिडेन्ट भन्ने शब्द नै उच्चारण नगर्ने भन्ने निर्णय भनिरहेको प्रस्ताव होइन, प्रतिबन्धै लगाए, अङ्ग्रेजी भाषामाथि प्रतिबन्धै लगाए र अङ्ग्रेजी भाषासँग जोडिएका जति शब्द प्रचलन थिए सबै चाहिँ खारिज गर्ने निर्णय गर्यो। नेपालमा त्यो आवश्यकता हो, आवश्यकता त्यही हो। मैले भने नि, जस्तो भाषाको क्षेत्रमा दुईटा चिज हो। एउटा चाहिँ उनको लगानी, राज्य प्रणालीभित्र उनले कहाँ कन्ट्रोल गरेका छन् त्यसका विरुद्ध लड्नु पर्यो। त्यो भनेको यहाँ लडाइँ एनजिओसँग। पश्चिमाकरणलाई सबै यहाँले भने जस्तो गैर पश्चिमा भएर नेपाल बाँच्न पर्यो, अड्डिनु पर्यो भन्नु आफ्नो मौलिकतामा हामी टिक्न सक्छौँ। जस्तो अहिले पनि अमेरिकाले ऋण दिएन अथवा युरोपियन युनियनले ऋण दिएन अथवा पश्चिमाले ऋण दिएन भने नेपालमा कर्मचारीले तलब खान सक्ने अवस्था छैन, पैसो छैन, सारा कुरा ठप्प छ। त्यो कसरी समाधान गर्ने? त्यो चाहिँ मगज बिग्रेको कुरो हो। त्यो जसको दिमागले काम गर्न छोडिसक्यो, होइन, दिमागले कामै गर्दैन एक थरी ती मान्छे, अर्को थरी उनले पालेका उनका कर्मचारीले भन्ने नै भए। म त के देख्छु भन्छ भने, नेपाल आफ्नो खुट्टामा टेक्ने हो भने अर्थतन्त्र होइन 10 वर्षभित्र हामी चाहिँ तपाईँको सबै सामान निर्यात गर्ने देशमा पुग्छौँ। 10 वर्षभित्र हामीसँग स्रोत साधन त्यति छ, हामीसँग स्रोत साधन परिचालन हुनु पर्यो। तपाईँले देख्नुभएको छैन अर्थतन्त्र, हामीसँग जे स्रोत छ त्यहाँ राज्यले लगानी गरेर देख्नु भएको छैन, गर्दैन, उनी गर्न दिँदैनन्। किनकि हामी खुट्टामा उभिन्छौँ भनेर हामीसँग भएको चिजमा विदेशीले लगानी गर्नै दिँदैन। उनको ऋणको शर्त त्यस्तो हुन्छ, उनको अनुदानको शर्त त्यस्तो हुन्छ। जस्तो हामीसँग कृषि छ, कृषिसँग सम्बन्धित स्रोत छन्, सबभन्दा कम बजेट कृषिमा हो, विदेशीले त्यहाँ अनुदान ऋण दिँदैन। नम्बर 1 सुन्नुहोस्, हामीसँग चाहिँ पानी छ, नदी सबै बेचे, त्यहाँ लगानी गर्न दिँदैन, सबै बेचिदिने। पर्यटन होइन, हामीसँग पर्यटन छ, हामीसँग सांस्कृतिक सम्पदाहरू छन्, हामीसँग चाहिँ बागवानी जडीबुटी छ, फलफुल छन्, होइन। अब हामीसँग यी मेची महाकालीदेखि यत्रो पहाड छ, काठ छ, होइन। तपाईँ मैले सायद तपाईँ कि कोसँग मैले पनि भनेको थिएँ, तपाईँलाई तराईलाई, चुरे क्षेत्रलाई तपाईँको मेचीदेखि महाकालीसम्म, झापादेखि कञ्चनपुरसम्म तपाईँको बाँस उद्योगमा परिणत गरिदिनु। मैसँग भन्नुभएको होइन, बाँस उद्योग बनाइदिनुहोस्, 50 लाखको रोजगारी क्षेत्र, 50 लाखको, होइन। अहिले त फर्निचर त संसारभरि सबै बाँसकै बनाउन थाले, होइन। तपाईँको महाभारत पर्वतलाई पूर्वदेखि पश्चिमसम्म काठ उद्योग अथवा जडीबुटी उद्योगमा परिणत गरिदिनुहोस्। यहाँ उद्योगै खोल्नु पर्दैन, तिनै चिजसँग सम्बन्धित उद्योग, 50 लाखको रोजगारी त्यहाँ छ। यहाँले भने जस्तो गर्न छोडेर नेपाली युवालाई विदेश पठाउने र विदेशीहरूसँग कामदार सम्झौता गर्नमा हामी किन उद्वेलित छौँ? यहाँ छ नि खतरनाक त, ती युवालाई यहीँ राखेर यहाँले भने 50 लाख रोजगारी। नै यिनको कुरै नगर्नुहोस्, यिनी त तपाईँले अघि नै भने जस्तो यिनले ग्लोबल भिलेजको कुराहरू छन्, होइन। यिनले ग्लोबल भिलेज अहिले कहाँ त्यसरी अलग थलो भएर बस्न सकिन्छ भन्छन्, होइन। त्यस कारणले गर्दाखेरि अब यिनको जो सत्तामा छन् नि, यिनले गर्छन्, यो नबुझ्या छैनन्, यो होइन, नबुझ्या कुरा केही पनि होइन। मैले भने नि, यिनीहरूले किन गर्दैनन् त भन्छ भने, पहिलो कुरो यिनको मुभमेन्टै उनले गराएको हो, होइन। अनि उनले चाहिँ आन्दोलन गराएर सत्तामा ल्याइसकेपछि काम उनको गर्नु परेन, त्यस कारणले गर्दैनन्। जस्तो काम के गर्नु पर्यो मैले भन्छ भने, अब अलिकति हामीले तिरेको कर चाहिँ कहाँ फ्याँक्ने, भौतिक पूर्वाधारमा फ्याँक्ने, बढीमा भ्रष्टाचार गरेर बाँकी रहेको अलिअलि भौतिक पूर्वाधार भने के, बाटो घाटो पुल पलेसा, स्मार्ट सिटी यिनै परेका छन्। टोकिएको निम्ति बाटोघाटो भ्युटर, होइन, नगद या त माल बेच्ने। जस्तो बाटोघाटोमा त्यति ठुलो लगानी किन छ, घर त्यो विदेशी माल पुर्याउनु परेको छ, त्यसको निम्ति बाटो चाहिएको छ, होइन। हामी कहाँ माल त उत्पादन हुन्न नि, यो बजारमा जे छ जो देख्छौँ त्यो उत्पादन हाम्रो त होइन, बाहिरबाट आउँछ, यो घर पुर्याउनु पर्यो। त्यस कारणले चाहिँ उनले चाहिँ बाटोको निम्ति पैसा दिने हुनु उनले, होइन। उनले कृषिमा पैसा दिँदैनन्, कृषि त हाम्रो हो, होइन। जस्तो बाटो भएर के मतलब, जब हाम्रो उत्पादनै छैन, त्यो घरमा हाम्रो उत्पादन जान्न बाटोको के अर्थ? अब यहाँको अबुझ मान्छे चाहिँ तपाईँको के अरे चाहिँ मोटरमा हिँड्न पाएर चाहिँ ठुलो विकासमा पनि बसिया छ, चेतना यस्तो छ मान्छेहरूको। त्यस कारणले उनीहरूले आफूप्रति निर्भर गराउने गरी अथवा आफ्नो अर्थतन्त्रप्रति निर्भर गराउने गरी वा हामीले कमाएको पैसा सबै चाहिँ तपाईँको तान्ने गरी त्यो क्षेत्र तोकेर उनले अनुदान र ऋण दिने हुन्, अरू चिज दिँदैनन्। भनेपछि त्यो सिस्टममा हामीलाई उनीहरूले छिराइसके,
त्यो जालमा हामीलाई पारिसके, त्यहाँबाट निस्किन होला यहाँहरूको जस्तो पुनर्जागरण होइन, त्यो सिद्धान्तमै यहाँ सम्झौता छ। यो सम्झौतासँग नलडिकन, यो सम्झौता खारिज नगरिकन, यहाँबाट एनजिओहरूलाई ननिकालिकन नेपालमा विकास होला, यो समस्या अलिक जस्तो चाहिँ आर्थिक कोणबाट कसैले रोजगारी पाउला, यो कसैले सपना देख्दैन देखे हुन्छ। किन भन्छ भने मैले भने नि एनजिओ यत्रो चाहिँ तपाईँको एनजिओहरू छन्, हरेक मन्त्रालयका चाहिँ तपाईँको नीतिहरू एनजिओले बनाउँछ, यहाँको मान्छेले बनाउँदैन। यो भ्रम कसैलाई नरहोस् यहाँ, होइन। जस्तो त्यो भएर चाहिँ तपाईँको उसले चाहिँ जस्तो विकासको चाहिँ रणनीति पनि उसले बनाउँछन्, होइन। जस्तो शिक्षा यस्तो किन भयो आज तपाईँ भन्नुहोस् न। जस्तो एउटा शिक्षा कस्तो हुन्छ भने एउटा त शिक्षा तपाईँको देशै नचिन्ने जनशक्ति उत्पादन गर्न थाल्यो, नम्बर 1, होइन। शिक्षा त्यस्तो छ। अर्कोतिर चाहिँ कस्तो छ भन्छ भने पढ्यो, मास्टर गर्यो, काम केही पनि छैन, बेरोजगार बस्ने। दोस्रो शिक्षा त्यसरी त्यो मापदण्ड त्यसरी बनाएको छ। तेस्रो के छ भन्छ भने त्यो पढेर अलिकति 10 पास गर्यो भने उसको दिमाग चाहिँ युरोप र अमेरिका हुन्छ। अब मान्छे किन यस्तो उत्पादन भइरहेछ भन्दाखेरि शिक्षामा लगानी उनको छ, त्यस कारणले त्यो पाठ्यक्रम उनले बनाइरहेछन्। पाठ्यक्रम त जसले लगानी गर्छ उसले बनाइरहेछ, यतातिर हाम्रो ध्यान छैन। होइन होइन, यहाँ त चाहिँ पाठ्यक्रम बनाउनु त यहाँ त कसैले गर्दैन। यतिसम्म स्थिति छ। म एउटा उदाहरण दिउँ, त्रिभुवन विश्वविद्यालयको पोलिटिकल साइन्सको कोर्समा सिलेबसमा त्यहाँ चाहिँ चाणक्यको एउटा च्याप्टर, होइन, जो कौटिल्य भन्छन्, कौटिल्यको एउटा च्याप्टर राख्नको निम्ति भएको सिफारिसलाई, होइन, त्रिभुवन विश्वविद्यालयको जो पाठ्यक्रम स्वीकृत गर्ने जो एकाडेमिक काउन्सिल छ त्यसले चाहिँ त्यो फ्याँक्यो। एकाडेमिक टियुको एकाडेमिक काउन्सिलमा चाहिँ विदेशी एजेन्ट गएर बसिएको छ त्यहाँ मुख्य पदमा, होइन। त्यो चाहिँ VCCC भन्ने जे छन् नि त्यहाँ सब विदेशीले कर्मचारी नियुक्त गरेका छ, होइन। उनले चाणक्य पढ्न दिँदैनन्,